प्रस्तुत छ श्रावण महिनाको 24 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय पोखराबाट जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौं आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल श्रावण महिनाको 24 गते बुधबार, तदनुसार ईस्वी सम्वत 2023 अगस्त महिनाको 9 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज विश्व आदिवासी दिवस रहेको छ भने भोलि भद्रा बेलुका 7:44 प्रारम्भ हुन्छ। चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्षको अष्टमी तिथि पूर्वाह्न 8:28 रहनेछ। त्यस पछाडि नवमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र भरणी पूर्वाह्न 6:55 रहनेछ। त्यस पछाडि कृत्तिका लाग्नेछ। विष्कुम्बादी योगमा वृद्धि योग बेलुका 9:15 रहनेछ। त्यस पछाडि ध्रुव लाग्नेछ। आनन्दादी योगमा काँड योग कर्ण तैतिल बेलुका 8:06 रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा मेष राशिमा दिउँसो 12:54 रहनेछ। सूर्यदेव बिहान 5:31 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:46 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यस पछाडि दक्षिण, चन्द्रमाको वर्ण सेतो, बार्सुल उत्तर दिशा, काल राहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको दिउँसो 12:54 मेष राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको वृष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दिउँसो 12:54 अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपघट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि भन्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12:08 देखि 1:48 रहनेछ। यमगण्डकाल बिहान 7:11 देखि 8:50 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:31 देखि 7:11 रहनेछ। शुभ समय पूर्वाह्न 10:29 देखि 12:08 रहनेछ। चर समय दिउँसो 3:27 देखि 5:06 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:07 देखि 6:46 रहनेछ। शुभ समय बेलुका 8:06 देखि 9:27 रहनेछ। र अन्त्यमा अमृत समय बेलुका 9:28 देखि 10:48 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधि लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्र कुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको मध्याह्नसम्म मेष राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडिको समयमा वृष राशिमा चन्द्रमा ग्रह पुग्नेछ। जस अनुसारको चन्द्र कुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृष राशिमा चन्द्रमा ग्रह चन्द्रमादेखि तृतीय भावमा सूर्य र शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मङ्गल र बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको आफ्नो राशिमा र आफ्नो राशिबाट द्वितीय भाव यानि कि दोस्रो भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ।
महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार समेत मिल्नेछ। मान्यजनको साथ सहयोग पाइनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धमा समेत सुमधुरता ल्याउनेछ। बोली वचनमा समेत मिठासपन रहनेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। जे होस्, नयाँ योजनालाई अगाडि बढाउँदा पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै सामान्य शारीरिक आलस्यता र अल्छीपना पैदा हुन सक्दछ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। नवीन काम कार्यको आरम्भ गर्दा पूर्व तयारी पूर्व टिपोडका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। त्यस्तै गरी यो द्वितीय भावको चन्द्रमा ग्रहले मनस्तोषम द्वितीयके भन्ने फल भने मिल्नेछ। सन्तोषी प्रवृत्तिको तपाईँमा विकास हुनेछ। धन सञ्चय गर्न पाइनेछ। अनि कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ भएर जानेछ। त्यति हो। शारीरिक आलस्यता र अल्छीपनाले पछि परिन्छ कि भन्ने सङ्केत छ। त्यसमा भने ध्यान दिनुहोला। कम बोल्नुहोला। आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। त्यो नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा मध्याह्न पछाडि थोरै आलस्यता पैदा हुने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यमा ख्याल गर्नुहोला। अल्छीपना त्याग्नुहोला। नत्र भने यो मध्याह्न अगाडिको समय भने शुभ छ। तपाईँलाई अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। अनि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिमाझ आफू प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी लिनुहोला। ग्रहण गर्नुहोस्। अगाडि बढ्नुहोस्। राम्रो छ। मध्याह्न पछाडि तपाईँकै आफ्नै कारणले भनाइ खानुपर्ने सङ्केत छ। त्यसकारणले अलि जागरुक बन्नुहोला। अन्य पक्ष भने तपाईँका लागि सकारात्मक नै रहेका छन्। आफ्ना काम कार्यहरूलाई इमान्दारीपूर्वक प्रदर्शन गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। नवीन लगानी नवीन सम्झौता गर्न पाइनेछ। अझ तपाईँलाई मध्याह्न पछाडि धन सञ्चय गर्ने वातावरण समेत बन्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अलिक चनाखो भएर आफ्नो दायरालाई बढाउँदै पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानोतिना मनमुटावहरू मध्याह्न पछाडि देखिए तापनि त्यस्तो धेरै समय रहँदैनन्। सम्बन्ध निकट नै रहनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मध्याह्न पछाडि थोरै केही खटपटको सङ्केत देखिन्छ। आफू नै लचिलो बन्नुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय थोरै कमजोर बन्न सक्दछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। मध्याह्न पछाडि थोरै अल्छीपना देखिन सक्दछ। त्यसलाई त्याग्नुहोस्। जागरुकताका साथ अगाडि बढ्नुहोस्। राम्रो नै मान्नु पर्दछ। खेलकुद क्षेत्र, कलाकारिता क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ भने मध्याह्न पछाडि बोलीद्वारा अरू व्यक्तिलाई प्रभावित पार्न सकिनेछ। गृहिणी व्यक्तिका लागि आजको दिन शुभकारक मान्नु पर्दछ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। टोरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 12औँ भाव यानि कि खर्च भाव र तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले क्रमशः भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट 12औँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफू अलि कमजोर भएको अनुभूति हुनेछ। स्वास्थ्यमा पनि केही गडबडीको सङ्केत देखिन्छ। मान्यजन अग्रज व्यक्तिहरूसँगको सम्बन्धमा पनि केही तिक्तता हुने हो कि भन्ने सम्भावना देखिन्छ। संयम सजग रहनुहोला।
नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। हतार नगर्नुहोला। तर मध्याह्न पछाडि तपाईँको आफ्नो राशिमा जब चन्द्रमा ग्रह पुग्छ त्यस पछाडि आद्य चन्द्र श्रीयमको दियात भन्ने फल मिल्नेछ। श्री भन्ने छ, यश भन्ने छ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। लामो समयदेखि रोकिरहेका काम कारोबारहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ भने रोकिएर रहेका वित्तीय काम कारोबारहरूलाई समेत तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। धेरै अवसर प्राप्तिको योग देखिन्छ भने तपाईँलाई पुराना समस्या झन्झट जति पनि थिए ती कुराहरूलाई सुल्झाउन समेत सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा विकास हुने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि दिनको पूर्वार्धको समयमा थोरै अल्छीपना देखिए तापनि उत्तरार्धको समयमा भने सिप कला प्रदर्शन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिने सामान्य मिहिनेतले नै अध्ययन अध्यापन क्षेत्रमा प्रगति गर्न सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू बिहानी पख मध्याह्न अगाडि केही खाले झन्झटिला क्रियाकलापहरू तपाईँलाई आइलाग्ने आरोप प्रत्यारोप लाग्ने जस्ता सङ्केतहरू देखिए तापनि मध्याह्न पछाडि भने अवसर प्राप्तिको योग देखिन्छ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिसँग घुलमिल हुन पाउनुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त समग्र दिन उत्कृष्ट नै मान्नु पर्दछ। तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। मध्याह्न अगाडि गरेको लगानी हतारमा लगानी गरिन्छ, त्यति राम्रो प्रतिफल मिल्दैन अनि कता कता नैराश्यता छाउने सङ्केत पनि देखिन्छ। त्यस कारणले मध्याह्न पछाडि मात्र नवीन लगानी गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि देखिएको समस्या पनि मध्याह्न पछाडि सम्बन्ध निकट बन्नेछ अनि पुराना जुन तिक्तता थिए ती हटेर जानेछन्। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय शुभकारक रहने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले मध्याह्न पछाडि नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। अनि तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समेत दिनको उत्तरार्धको समयमा नवीन अवसर प्राप्तिको योग, नयाँ योजनालाई अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। तपाईँ गृहिणी व्यक्तिका लागि समेत दिनको उत्तरार्धको समयमा स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ भने काम गर्ने इच्छा शक्ति बढ्नेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि यानि कि पूर्वार्धको समयमा तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा उन्नतिको सङ्केत देखिन्छ। आकस्मिक धनलाभको योग बनेको छ। मन इच्छा कामना पुरा हुने खाले समय रहेको छ। जे सोच्नुहुन्छ त्यस अनुरूपको काम कार्यहरू बन्दिनेछन्। मित्रताको बन्धन कसिलो बन्नेछ। थोरै लगानीबाट नै धेरै लाभ मिल्दा
खुसियाली छाउनेछ। प्रेम प्रसङ्ग चल्नेछ भने मनमिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। हर्षको खबर सुन्न पाइने दिनको पूर्वार्धको समय अत्यधिक शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। तर मध्याह्न पछाडिको समयमा भने तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै फुर्मासे बानीको विकास हुन सक्दछ। अरू व्यक्तिको लै उक्साहटमा नलाग्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। अनि तपाईँको स्वास्थ्य अवस्थाले समेत केही कमी कमजोरीका पनाहरू देखाउनेछन्, यानि कि शारीरिक आलस्यता अल्छीपना बन्न सक्दछ। खानपान आहार विहारमा समेत ध्यान दिनुहोला। अनि दोधारेपनले गर्नाले निर्णय लिन गाह्रो पर्ने, त्यही तपाईँको दोधारेपनकै कारणले गर्नाले पाएको मौका पनि गुम्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले आफूले कुनै पनि निर्णय लिनु छ अथवा कुनै पनि काम कार्य अगाडि बढाउनु पर्नेछ भने एकलौटी नलिनुहोस्। आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नुभयो भने त्यो तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा दिन शुभ रहे तापनि मध्याह्न पछाडि भने थोरै अल्छीपना बन्ने सङ्केत देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा जिम्मेवारी बन्ने, मान्यजन हाकिम वर्गको प्रिय पात्र बनिने र कामद्वारा धेरै व्यक्तिलाई प्रभावित पार्न सकिए तापनि मध्याह्न पछाडिको समयमा भने अब्जस आउन सक्दछ। नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन उत्कृष्ट रहे तापनि नवीन लगानीका लागि दिनको पूर्वार्धको समय उपयुक्त रहेको छ। मध्याह्न पछाडिको समय कमजोर छ। मध्याह्न पछाडि सकेसम्म नवीन लगानी नगर्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। तपाईँलाई साथ राम्रो रूपमा पाउनुहुनेछ। परिवारजनको सहयोगद्वारा काम कार्यहरू बन्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा मध्याह्न पछाडि थोरै खटपट हुन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय थोरै कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि दिनको पूर्वार्धको समयमा गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिए तापनि मध्याह्न पछाडिको समयमा आफू कमजोर बन्नुपर्नेछ। त्यसकारणले नवीन योजनालाई अगाडि नबढाउनुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धको समय उत्साहवर्धक रहनेछ। नयाँ योजना अगाडि बढाउनका लागि उपयुक्त समय रहेको छ भने उत्तरार्धको समयमा पहिला थालेका काम कार्यहरूलाई नै निरन्तरता मात्र दिनु राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत हेर्दा आजको दिनमा उत्तरार्धको समयमा स्वास्थ्य कमजोर बन्ने र आफ्ना योजना अनुरूप अगाडि बढ्न नसकिने हो कि भन्ने सङ्केत देखिन्छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 10औं र 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि 10औं भाव यानि कि कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ। कार्यक्षेत्रमा केही अदल बदल तपाईँले चाहनुहुन्छ भने प्रयास गर्दा सफल बन्न सक्नुहुन्छ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ भएर जानेछ। अनि यो बेलामा विशेष गरेर ठुला व्यक्तिसँग सङ्गत बढ्ने, ठुला व्यक्तिसँग सहकार्य गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन् र सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरूमा सरलतापूर्वक तपाईँले सफलता हात लाग्ने सङ्केत पनि देखिन्छ। सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ योजना अगाडि बढाउनु राम्रो हुन्छ जसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट लाभ स्थानमा चन्द्रमा ग्रह पुगे सँगसँगै आर्थिक क्रियाकलापमा सक्रिय हुने खाले समय मान्न सकिन्छ। गरेको लगानी गरेको
गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने, आकस्मिक धन लाभले मन फुरुङ्ग बन्न सकिने अनि तपाईँलाई टाढाबाट खुसीको खबर सुन्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्नेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। तपाईँले समसामयिक विषयलाई बुझेर जानेर अनि आफ्नोपन दिँदै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने समयको आगमन भनेर बान्न सकिन्छ। यो मध्याह्न पछाडिको समय तपाईँको लागि हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रमा शुभ नै रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ अनि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यन्तै शुभ समय छ। अझ विशेष गरेर मध्याह्न अगाडिको समय त अति शुभ नै छ। धेरै व्यक्तिको घनिष्ठ पात्र बन्न सकिने नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले मध्याह्न पछाडिको समय शुभ अनि लगानीका दृष्टिले समग्र दिन उत्कृष्ट नै मान्नु पर्दछ। आज गरेको लगानी आज गरेको सम्झौता सही ठाउँमा गरिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध निकट बन्नेछ अनि परिवारजनसँग बसेर रमाइलो पल पनि बिताउन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको उत्तरार्धको समयमा थोरै के खटपट त हुन्छ र पनि तत्कालै फेरि घनिष्ठ सम्बन्ध झन् बलियो स्थापित हुन्छ। त्यसकारणले आज सम्बन्धमा त्यस्तो तिक्तता आउने सङ्केत देखिँदैन। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत समग्र दिन शुभ नै मान्नु पर्दछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू दैनिक कामकाजमा समेत नवीनपन दिँदै धेरै व्यक्तिलाई आकर्षित पार्न सकिनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र दिन शुभ छ। तपाईँले नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। आफ्नो कामकार्य सँगसँगै नयाँपनले तपाईँले अरू व्यक्तिलाई आकर्षित पनि तुल्याउन सक्नुहुनेछ। तपाईँको बोलीको कदर हुनेछ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ पाउनुहुनेछ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईँको राशिबाट नवम र दशम भावमा क्रमशः भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता कायम रहे तापनि गुरुजनको मान्यजनको सरसल्लाह परामर्शमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अघिल्ला दिनहरूभन्दा धेरै सुधारको सङ्केत देखिन्छ। नवीन अवसर प्राप्तिको योग देखिन्छ। नवीन सम्झौता लगानी गर्दाखेरिमा पछिसम्म लाभ उठाउन सकिन्छ। तत्कालले प्रतिफल नमिले तापनि तपाईँले काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्न सक्नुभयो भने त्यसले भविष्यमा राम्रो परिणाम दिने सङ्केत देखिन्छ। त्यस्तै धर्म कर्ममा रुचि बन्नेछ र तपाईँका मान्यजनसँगको सम्बन्ध घनिष्ठ बनाउनेछ। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत बन्ने खाले समय मान्न सकिन्छ। भविष्यका लागि नयाँ कामकार्यहरू थाल्ने कार्ययोजनाहरू रच्ने खाले समय रहेको छ। दिनको उत्तरार्धको समयमा यानि कि मध्याह्न पछाडिको समयमा दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। तपाईँका कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। सरकारी क्षेत्र प्रशासन
प्रशासनिक क्षेत्रका कामकारीहरू बन्नेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशिष्ट व्यक्तिसँग सङ्गत बन्नेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ भने तपाईँले गरेको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा शरीक हुन पाइनेछ र त्यस्तै टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। सकारात्मक समय रहन सक्ने सङ्केत आजको दिनमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आज नवीन चिज नवीन टेक्निक सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने अगाडि बन्ने खाले समय रहेको छ। त्यस कारणले अध्ययनमा सामान्य मात्र समय दिनुभयो भने पनि सिक्न बुझ्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा भाग लिनुभयो भने उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईलाई दिनको पूर्वार्धको समयमा सामान्य अन्योलता देखिए तापनि मध्याह्न पछाडि आफ्नो लाइन समातिनेछ। जिम्मेवारी बन्नेछ। विशिष्ट व्यक्तिसँग घनिष्ठता स्थापित हुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आजको दिनमा मध्यमप्रद देखिए तापनि तपाईँले आज गर्नुभएको लगानी आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानी नवीन सम्झौता नवीन काम कार्यको आरम्भ गर्नु तपाईँको लागि उपयुक्त नै हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले आज मध्याह्न पछाडिको समय स्वास्थ्यका लागि राम्रो देखियो र विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्यामा मध्याह्न पछाडि धेरै सुधार छ। तपाईँले गरेको कामको तत्कालै प्रतिफल मिल्ने जस्ता शुभ पक्षहरूको उदय हुनेछ। त्यसकारणले नवीन योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभकारक छ। राजनीतिमा नयाँ कदम चाल्ने खेलकुद क्षेत्रमा नयाँ कदम चाल्ने अनि कलाकारिता क्षेत्रमा समेत आफूले नाम कमाउने खाले समय मान्न सकिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क शुभ रङ हरियो रङ शुभ दिशा पश्चिम दिशा इष्टदेव लक्ष्मी देवी कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औं राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। विशेष गरेर मध्याह्न अगाडि यानि कि पूर्वार्धको समयमा दिनको पूर्वाह्नको समयमा अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्य पनि केही कमजोर रहने, मान्यजनसँग केही उतार चढावहरू आउने, सम्बन्धमा केही तिक्तता आउने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनु होला, लचिलो बन्नुहोला अनि आफैभित्र मनभित्र डर त्रास उब्जनेछ। तनावदायी काम कार्य मात्र तपाईँलाई आइलाग्ने सङ्केत समेत देखिन्छ। समयअनुसार चल्न नसक्दा पाएको अवसर पनि फुत्कन सक्दछ अनि अवसर हुँदाहुँदै तपाईँले विकल्पको खोजी गर्दाखेरिमा पाएको मौका गुम्न सक्दछ। आज तपाईँले यो मध्याह्न अगाडिको समयमा सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु, टाढाको यात्रामा ननिस्कनु, नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। तर बेलुकी पख यानि कि मध्याह्न पछाडिको समयमा भने तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै भाग्योदयको समय मान्न सकिन्छ। रोकिएका काम कार्यहरूले क्रमशः गति लिनेछन्। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत गर्न पाइनेछ अनि सकारात्मक भावना जागृत हुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ।
काम गर्ने वातावरण बन्नेछ। आर्थिक गतिविधिले समेत क्रमशः गति लिँदै जानेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत तपाईँले निकट बनाउन सक्नुहुनेछ। त्यस कारणले पनि कन्या राशि हुनेजनहरू आजको दिनमा तपाईँले दिनको पूर्वार्धको समयमा आफ्ना नियमित गर्दै आएका काम कार्यमा मात्र ध्यान दिनु राम्रो हुन्छ भने मध्याह्न पछाडिको समयमा नवीन योजनाहरूलाई क्रमशः अगाडि बढाउनु राम्रो हुन्छ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि दिनको पूर्वार्धको समय कमजोर छ। उत्तरार्धको समयमा एकाएक गति लिनेछ। अध्ययनमा रुचि जागृत हुनेछ। नवीन चिजहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिकति अब्जसिलो छ। दिनको पूर्वार्धको समय त्यो भएको हुनाले मध्याह्नसम्म जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ भने मध्याह्न पछाडि क्रमशः काम गर्ने माहौल पनि बन्नेछ अनि मान्यजनको सहयोगमा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानीका लागि मध्याह्न पछाडिको समय मात्र शुभ रहेको हुनाले तपाईँले हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। आजको दिनमा उत्तरार्धको समयमा भने क्रमशः आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा दिनको पूर्वार्धको समयमा केही खटपट भए तापनि उत्तरार्धमा सम्बन्ध निकट बन्दै जानेछ। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आज त्यति मजबुत रहने सङ्केत देखिँदैन। त्यस कारणले केही खाले समस्याहरू केही खाले वादविवादहरू भइहाल्यो भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले पनि दिन अलिक कमजोर छ। मध्याह्न पछाडि त क्रमिक सुधार हुन्छ तैपनि खानपान आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मध्याह्न पछाडि क्रमशः सुधार भएर जाने सङ्केत छ। हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समय कमजोर रहे तापनि दिनको उत्तरार्धको समयमा आश मारेर बसेका कामकारीहरूले समेत एकाएक गति लिनेछन् अगाडि बढ्नेछन्। जस कारणले आश्चर्य लाग्नेछ भने काम गर्नका लागि पनि जोस जागर थपिनेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा उत्तरार्धमा नवीन स्थानको भ्रमण अवलोकनमा निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँ कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ काम कार्यको अवसरहरू जुट्नेछन् भने पूर्वार्धमा थालेका कामकारीहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। हर्ष र उल्लासमा थप वृद्धि भएर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा तपाईँले नवीन कामकाजलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै अपरिचित व्यक्तिको समेत सहयोग मिल्ने सङ्केत देखिन्छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। आकर्षण शक्तिमा वृद्धि विकास भएर जानेछ। तपाईँले गरेका कामकारीहरूमा धेरै व्यक्तिहरूको साथ मिल्ने भएको हुनाले दिनको पूर्वार्ध तपाईँको लागि शुभकारक छ। नयाँ योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने उपयुक्त समय मान्न सकिन्छ। तर दिनको उत्तरार्धको समय यानि कि मध्याह्न पछाडिको समय भने अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धेरै मेहनत गर्यो
तर त्यसको प्रतिफल न्यून मिल्नेछ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अनि मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद बन्ने हो कि भन्ने सङ्केत छ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। खानपान आहार विहारमा ध्यान दिनुहोला र अरूको विश्वासमा कुनै पनि काम कार्यको आरम्भ नगर्नुहोला। अरूको भरमा अरूले सहयोग गर्छन् के भनेर नगर्नुहोस्। तपाईँले मध्याह्न पछाडिको समयमा आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यमा हात हाल्नु त्यति उपयुक्त देखिँदैन। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा मध्याह्न पछाडि थोरै आलस्यता र अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने हो कि अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। दिनको पूर्वार्ध भने शुभकारक रहेको छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा नयाँ नयाँ अवसरहरू प्राप्तिको योग, मान्यजन नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिने जस्ता शुभ सङ्केतहरू देखिए तापनि मध्याह्न पछाडिको समय कमजोर छ। केही विवादास्पद क्रियाकलापको नेतृत्व गर्नुपर्ने, आफूले पनि भनाइ खानुपर्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अति शुभ कारक मान्न सकिन्छ। तर नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिनको पूर्वार्धको समय मात्र शुभ छ। उत्तरार्धको समयमा गरेको लगानी सही ठाउँमा गरिँदैन कि भन्ने सङ्केत छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू दिनको उत्तरार्धमा देखिन सक्दछन् र पनि साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटताको योग देखिन्छ। तर मध्याह्न पछाडि भने केही खटपट पर्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि दिनको उत्तरार्धको समय कमजोर रहेको छ। तर वैदेशिक क्षेत्रका कामकारीहरू छन् अपुरा छन् भने उत्तरार्धमा पहल गर्नु राम्रो मानिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू नयाँ काम कार्य थाल्नुपर्छ। पूर्वार्धमा थाल्नुहोस्। उत्तरार्धको समयमा निरन्तरता मात्र दिनु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिन शुभ छ। तर उत्तरार्धको समयमा नवीन कदमलाई अगाडि नबढाउनुहोला। गृहिणी व्यक्तिले समेत दिनको उत्तरार्धको समयमा स्वास्थ्यको ख्याल पुर्याउनु पर्नेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औँ राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 6औँ र 7औँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा 6औँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। त्यस्तै श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। लामो समयदेखिको विवादकृत अन्त्य गरेर नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ र आर्थिक क्रियाकलापमा विशेष ध्यान दिनुहोला। तपाईँले आकस्मिक धन लाभ गर्ने, नवीन लगानी सम्झौता गर्ने, अगाडि बढ्ने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि दिनको पूर्वार्धको समयमा खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले स्वास्थ्यको भने तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। दिनको उत्तरार्धको समय यानि कि मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्छ, जस सँगसँगै सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। ठुला व्यक्तिको साथ सहयोग तपाईँले पाउनुहुनेछ। स्वास्थ्य अवस्थामा देखिएका गडबडी पनि क्रमशः सामान्य बन्दै जानेछ। स्वास्थ्यले तपाईँलाई आराम दिनेछ। त्यस्तै गरी मान, इज्जत, पद, प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। सहजतापूर्वक आफ्ना कामकारीहरूलाई अगाडि बढाउन
सकिनेछ। अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्ने र सहयोगी बन्ने सङ्केत देखिन्छ। घरैसी समस्या हल भएर जानेछ। त्यस्तै समस्याको पहिचान गर्न सक्दा जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ र अरू व्यक्तिको प्रशंसाको पात्र पनि बन्न सकिनेछ। जे होस्, समग्रमा दिन शुभ देखियो। दिनको पूर्वार्धको समयमा स्वास्थ्य भने अलिकति कमजोर रहने सङ्केत देखियो। खानपानमा ध्यान दिनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ छ। त्यस कारणले अध्ययनलाई सामान्य तपाईँले समय दिनुभयो भने पनि सिक्न बुझ्न सक्नुहुनेछ। जति कामको व्यस्तता भए तापनि थोरै समय अध्ययनलाई दिनु राम्रो हुन्छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा थोरै अन्योलता, केही विवादास्पद क्रियाकलापको नेतृत्व गर्नु परे तापनि त्यसको तपाईँले निचोड निकाल्न सक्नुहुनेछ। जित तपाईँमा हुने सङ्केत देखिन्छ। त्यस कारणले अडिग भएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले पनि दिन अति उत्कृष्ट देखिन्छ भने तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा दिनको पूर्वार्धमा थोरै स्वास्थ्यमा केही गडबडी हुने हो कि भन्ने सङ्केत देखिए तापनि समग्रमा सम्बन्ध भने निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको पूर्वार्धमा सानातिना खटपटहरू भए तापनि उत्तरार्धको समयमा मध्याह्न पछाडि सम्बन्ध निकट बन्दै जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाले समेत मध्याह्न पछाडि क्रमिक सुधार रूप लिनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू केही खाले समस्याहरू त आइलाग्छ र पनि त्यसलाई छिचोलेर अगाडि बढ्न सक्नुहुन्छ। जित हासिल गर्न सक्नुहुन्छ। दिन शुभ छ। नयाँ कदमलाई अगाडि बढाउनु राम्रो मानिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा दिनको पूर्वार्धमा स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, नत्र भने तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने समय छ। इच्छा अनुरूप अगाडि बढ्न सक्नुहुनेछ, पाउनुहुनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट पञ्चम र छैटौँ यानि कि 5औँ र 6औँ भावमा क्रमशः 6औँ राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ अनि मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सन्तान पक्षको साथ सहयोगद्वारा नयाँ काम कार्यलाई अगाडि बढाउन सकिनेछ। पूर्व तयारीका साथ कार्यमा लाग्दा सफल भइनेछ। सामान्य समस्यामा नातिनुहोला। जित तपाईँको हुने सङ्केत आजको दिनमा दिनको पूर्वार्धको समयमा एकदमै प्रबल देखिन्छ। सद्विचार गौदेउने, धर्मदर्शनमा तपाईँको उत्सुकता रहने, झुकाव रहने यी खाली क्रियाकलापहरू देखिएको हुनाले दिन शुभ कारकको प्रारम्भ हुने सङ्केत देखिन्छ।
दिनको मध्याह्न पछाडि तपाईँको राशिबाट 6औं भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल प्रारम्भ हुन्छ। तपाईँले गरे अनुसारको, परिश्रम अनुसारको, दुःख अनुसारको सकारात्मक परिणाम हात लाग्नेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूले समेत क्रमशः गति लिनेछन्। मान्यजनसँग केही उतार चढाव थियो भने त्यो हल हुन्छ। सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले समयको आगमन पनि मान्न सकिन्छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, अगाडि बढ्दाखेरिमा अन्य दिन विरोध गर्ने व्यक्तिहरूको पनि साथ सहयोग पाइने र वित्तीय काम कारोबारले समेत तपाईँलाई सफलता दिने भएको हुनाले विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्ना काम कारोबारहरूलाई अझ फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँका लागि सफल फलदायी मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रमा शुभकारक छ। पञ्चम भावमा, 6औं भावमा, दुवै भावमा रहँदाखेरिमा खोजमूलक अध्ययन रहने अनि गरेका खोजहरू पनि सार्थक रहने, त्यसलाई व्यवहारमा उतार्न सकिने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने भएको हुनाले तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समय अत्यन्त शुभ रहे तापनि उत्तरार्धको समयमा थोरै कता समस्याहरू आइलाग्ने, झन्झटिला कामकारीहरूलाई मिलाउनु पर्ने, त्यस कारणले अलिक कता वाक्क लाग्ने हो कि भन्ने सङ्केत देखिए तापनि निडर भएर अगाडि बढ्नुहोस्। जित भने तपाईँकै पक्षमा हुने सङ्केत छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा आयदर मध्यमप्रद रहे तापनि नवीन लगानीको अवसरहरू जुट्नेछ। उत्तरार्धको समयमा आय र लगानी दुवै शुभकारक मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा निकटताको योग देखिन्छ। केही खाले खटपट थियो भने हराएर जान्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा थोरै खटपट हुन सक्दछ। तपाईँ आफू लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समयमा खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन उपयुक्त छ। तपाईँको पक्षमा छ। नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा राम्रो फल नै मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम दाम दुवै हात लाग्ने समय छ। नवीन कदम चाल्ने तपाईँ सोचमा हुनुहुन्छ भने अगाडि बढ्नु राम्रो नै हुन्छ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको समय शुभ छ। दिनको उत्तरार्धको समयमा थोरै स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर कामकार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। सामान्य कुरामा पनि आफ्ना आफन्तजनसँग के विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सङ्केत छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि जरुरत देखिन्छ। तपाईँले मिहिनेत गरे अनुरूपको पनि प्रतिफल नमिल्ने भएको हुनाले यो बेलामा अलि बढी सक्रिय रहनुहोस्। तर नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा
काममा नै व्यस्त रहने, तिनलाई नै पूर्णता दिनेतर्फ लाग्नु राम्रो हुनेछ। यो बेलामा हतारको निर्णयले पछि गएर समस्यामा परिने र पछुताउनु पर्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले अरूको लैलय उचाटमा र हतारमा कुनै पनि नवीन निर्णय नलिनुहोला। तर दिनको उत्तरार्धको समय भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको अनुकूलको समय बन्नेछ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। सोच्न सक्ने क्षमताको कदर हुनेछ। सामाजिक काम कार्यबाट समेत तपाईँलाई जस मिल्ने सङ्केत देखिन्छ। त्यस कारणले मकर राशि हुने जनहरू तपाईँले आज कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने मध्याह्न पछाडिको समयमा आरम्भ गर्दाखेरिमा सरलतापूर्वक अगाडि बढाउन सकिने र पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको उत्तरार्धको समय अति उपयोगी बन्न सक्दछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने सङ्केत देखिन्छ। पूर्वार्धमा भने अलि बढी मिहिनेत गर्नुहोला। अल्छीपना शारीरिक आलस्यताले तपाईँको अध्ययनमा त्यति मन नजाने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि दिनको पूर्वार्धको समय अलि कता कता झन्झटिलो बन्नेछ। काम गर्दा गर्दै तपाईँलाई आजको दिनको पूर्वार्धको समयमा त्यति जस मिल्ने सङ्केत देखिँदैन। त्यस कारणले नवीन जिम्मेवारी नलिनुहोस्। उत्तरार्धको समयमा नवीन काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद छ, तर नवीन लगानीका लागि समेत दिनको उत्तरार्धको समय मात्र अनुकूलको रहेको छ। पूर्वार्धको समयमा गरेको लगानीबाट पछि पछुताउनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा केही गडबडी थियो अथवा मनमुटाव थियो, परिवारजनको स्वास्थ्य कमजोरी थियो भने दिनको मध्याह्न पछाडि क्रमशः सुधार हुनेछ। सम्बन्धमा निकटपनको योग देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा केही उतार चढाव आउन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्नुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिनको पूर्वार्धको समय कमजोर रहेको हुनाले खानपानमा ध्यान दिनुहोस्। उत्तरार्धको समय भने शुभ रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू कामको मूल्याङ्कन मिल्नेछ, तर नवीन कदम चाल्नु पर्नेछ भने उत्तरार्धमा नै अगाडि बढ्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले पहिला थालेका कामकार्यहरूलाई पूर्णता गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत आजको दिनमा देखिएको छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत समग्रमा समय शुभ छ। स्वास्थ्य अवस्थाका दृष्टिले पूर्वार्धको समयमा ख्याल गर्नुभयो भने अन्य पक्ष भने शुभकारक नै देखिन्छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। मनका इच्छा कामनाहरू परिपूर्ति गर्न सकिनेछ। व्यवसायको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ।
साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ हुनेछ। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि कामकार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी यो पूर्वार्धको समयमा तपाईँले कृषि, पशुपालन यी क्षेत्रबाट समेत मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। आकस्मिक धन लाभ हुने, गरेको लगानी, गरेको सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै शुभकारक मान्न सकिन्छ। तर दिनको उत्तरार्धको समय यानि कि मध्याह्न पछाडिको समय भने अलिक कमजोर बन्न सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै समय झन्झटिलो बन्न सक्दछ। परिस्थिति अनुसार काम कार्य गर्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। अनि तपाईँले विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन्, धोका दिन सक्दछन्। संयम सजग रहनुहोला। अरूको भरमा, अरूको लयमा लागेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। आफ्नो सिप दक्षतालाई ख्याल गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। र हतारमा गरेको निर्णयले पनि तपाईँलाई केही समस्यामा ल्याउन सक्दछ। त्यस कारणले हतारमा निर्णय नलिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने तपाईँले मातृपक्षको सरसल्लाह सहयोग लिएर अथवा आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्नुभयो भने केही हदसम्म शुभफल प्राप्त गर्न सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन समग्रमा मध्यमप्रद रहेको छ। मध्याह्न पछाडि थोरै आलस्यता पैदा हुन्छ कि अध्ययनमा भन्दा बाहिरी कुरामा मन जान्छ कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले समय तालिका बनाएर अध्ययनलाई पनि समय छुट्याउनु होला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। तर उत्तरार्धको समयमा झन्झटको मात्र सामना गर्नुपर्ने भएको हुनाले नवीन जिम्मेवारी नबढाउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर राम्रो हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। समग्र पक्ष शुभकारक नै देखिन्छ। तर दिनको उत्तरार्धको समयमा भने हतारमा गरेको लगानीले पछि गएर पछुताउनु पर्ने, आफ्ना आफन्तजनसँग नै केही विवाद बन्ने जस्ता कुराहरू देखिन्छन्। लेनदेनका कुराले गर्नाले आर्थिक तपाईँले काम कारोबारहरूमा लिखित रूपमा बलियो भएर मात्र काम कारोबार गर्नुहोला। तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा एकदमै निकटता देखिन्छ। सम्बन्ध निकट बन्नेछ। बेलुकी पख थोरै परिवारजनको कारणले गर्नाले मानसिक तनाव बन्ने हो कि भन्ने सङ्केत छ। त्यसलाई मिलाउनु होला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि थोरै खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनको उत्तरार्धको समय कमजोर भएको हुनाले खानपान, आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वार्धको समय अत्यधिक शुभ छ। काम अनुसारको दाम, नाम, इज्जत मिल्ने खाले समय छ भने दिनको उत्तरार्धको समय भने अलि अनुकूल नबन्न सक्दछ। त्यस कारणले नवीन तपाईँले काम कार्यको आरम्भ गर्ने हातले नगर्नुहोला। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको उत्तरार्धको समय अलि अन्योलपूर्ण रहन सक्दछ। अवसर हुँदाहुँदै पछि परिन सक्दछ अनि आफैलाई हीनता बोध हुन सक्दछ। त्यस कारणले उत्तरार्धको समयमा नवीन कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिका लागि समेत दिनको उत्तरार्धको समयमा स्वास्थ्य कमजोर र आफ्नो योजना अनुरूप अगाडि बढ्न नसकिने सङ्केत देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धन सञ्चय गर्ने वातावरण बन्नेछ। तपाईँले गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी यो समयमा तपाईँलाई सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि हुन सक्दछ। त्यसलाई त्याग्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला अनि अग्रज व्यक्तिहरूको सम्मानमा कमी आउन नदिनुहोला। अलि तपाईँ जागरिलो बनेर अगाडि बढ्न सक्नुभयो भने विशेष शुभकारक मान्न सकिन्छ। दिनको उत्तरार्धको समयमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै शारीरिक आलस्यता हटेर जान्छ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध उत्तिकै रूपमा घनिष्ठ बन्नेछ भने सहोदरका व्यक्तिको साथ सहयोगद्वारा थालेका कामकार्यबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने नवीन मित्रको पनि बन्धन गाँसिने खाले समय रहनेछ। त्यस्तै गरी तपाईँले गरेको कामकार्यबाट अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन् अनि तपाईँलाई नयाँ योजनालाई अगाडि बढाउन सहज हुनेछ। त्यस्तै प्रियजनसँगको रमाइलो घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। काम गर्ने इच्छा शक्ति बढेर जाने खाले समय रहनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि दिनको पूर्वार्धको समय थोरै अल्छीप्रदक रहे तापनि उत्तरार्धमा इच्छा शक्ति बन्ने, सिकेका कुराहरू चिरस्थायी रहने, अगाडि बढ्न सकिने समय रहेको छ। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा थोरै केही अन्योलता रहे तापनि उत्तरार्धमा त्यो पनि हटेर जान्छ र काम कार्यलाई तपाईँले सहजतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। त्यस कारणले आज नवीन जिम्मेवारी लिनु शुभ कारक मानिन्छ। तपाईँले त्यसलाई सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। धन सञ्चय गर्ने वातावरण समेत तपाईँलाई बन्ने सङ्केत देखिन्छ। व्यावसायिक कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध निकट बन्नेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको पूर्वार्धमा थोरै अन्योलता देखिए तापनि मध्याह्न पछाडि सम्बन्ध झन् निकट भएर जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय काम गर्ने इच्छा शक्ति बढ्ने, शारीरिक आलस्यता हराएर जाने जस्ता शुभ पक्षहरू देखिन्छन्। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आजको समय अनुकूल रहेको छ। नयाँ दायरा बढाउने, अगाडि बढ्ने खाले समय मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो काम कलाद्वारा अरू व्यक्तिलाई प्रभावमा पार्न सकिने, प्रभावित बनाउन सकिने खाले समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने गृहिणी व्यक्तिका लागि समेत शुभ समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो जाँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।